Someone is. I only have a pan. Does someone have a gun? Fuck you. Ơi, कोही पनि हान्न चाहिँ क्या त म एउटा 16 उतारेर छ 16 पनि चाहिँ छुट्टै छ क्या स्क्वाड हो क्या oi, तलमा त्यो दुइटा तल गयो एउटा पछाडि गयो गार्डियन गएको होला त्यो एउटा सिधै त्यहीँ गयो बेन्ड फर्स्ट टाइममै गएको छ तिनजना त्यहाँ sorry, mechanics. अब त्यहाँ अलरेडी पैसा छ बाहिर बाहिर अर्को ठाउँ हिँडिरहेको छ त्यहाँ बोर्ड है यहाँ माया मैले बोन ल्याइरहेको छु एउटा कोही हो आमै झन्डै मारेर बोर्ड भनेर मान्छे यहाँ छ एकेएम कसले चलाउनु भयो Watch out! Enemy के मरेको भन्नु त त्यही भयो? Watch out! कम सुत्या जिको Enemies ahead! मार के आया बाँकी छ यहाँ अंदर दो म त तल छु फेरि म हाल्न Enemies ahead! वो कंटेनर लूनी अंदर त्यसमा त कैंप आने ना चाहूँ तो म गएँ मलाई मारेको पुरा सुतिरहेको छ कि कतै मर्दा एक थन नो आसु दे तू यू नस्ता जम मर्दा मेन
उता फ्लेयर गन धोरेको I got supplies. Shreya. Hello, Shreya. Hello. Bring up voice chat. Kada, जे बोल अरे मैले हाने एउटा डालेँ त्यहाँदेखि उठिरहेको थियो एउटा माथि जसलाई मार्थ्यो त्यहाँ हामीले यहाँनिर कतिजना मार्यो तिम्रो तिनजना मैले बोटलाई मारेँ माथि छ कि तिनीहरू बोट एकजना कसो म कहाँ हो फोन माथिबाट हाने कि हो माथिबाट हाने नि हो तिमी नेपालीका हुन नसो ओ हान्दा त मैले हान्नुहोस् क्या सुइरहेछु के भोसरे के त्यो Watch out. एक बॉडी शॉट वही डालने वही नाले यार इन्हें तो मार दिया किधर पे इसको सिस्को लाले शायद उनसे कहाँ 90 डालने से यहाँ नहीं जाइए सको Watch out. यहाँ नहीं जाइए No GNG Ansun matay ना Asa Dai के दोन मेरे के खुला मारो आया हाउस नंबर So do not today वो नहीं तो एउटा माथि घरबाट हैन छ हिरो बनाएर आएको त्यसको त गर्दैन भए त्यहाँ माछा घरमा छ तिनीहरू ओ Watch out. यो म त हाइड गर्छ Smoke मार्दै छ ओके म त त उयो टावर नि Watch out. टावर Yeah. Oh. Oh no, man, you're right.
भने स्मोक हान्दियो नि त हुन्छ नि पुगेको छैन त किन पुस नआउनु पछाडि खान्छु आए अगाडि छ अगाडि छ Watch out! त्यो तान्छु उता राइटबाट नै आएछु यहाँ उता दुख्ने छ Watch out! उता दुख्ने सिधा दुख्ने त्यो पछाडि त्यो एउटा उता यता मेरो लाग्नु Watch out! त्यो Watch साइडमा out! छ ऊ आइरहेछ नि तिनीहरू ऊ आए पछि उता हेर न उता ऊ दुख्मा देखेको थिएन देखेँ देखेँ उता हो यो दुख्मा छ Watch out! दुईजना छ त दुईजना छ मैले चाहिँ भएको चाहिँ म एकछिनमा ल फेरि होइन कहाँ हाल्नु ल कवर फालेर है जान्छ म ग्रेनेड हान्छु त्यसलाई उल्टा जान्छ क्या दुई किल बोल्दै त होला एउटा त्यहाँ ए के हो त्यो एउटा तलाउनु भयो हामी डेट फर्स्ट एड एउटा चाहियो सबै मर्दैन होइन Tengo छैन मर गाडीको चाहिँ अब पानी कस्तो फास्ट फास्ट हो त्यहाँ मर्दै ब्यान्डेज चाहिँ के अरे गाडीको चाहिँ सब ब्यान्डेज छैन ब्यान्डेज खोजेको छु Marked a location. Marked a location. ब्यान्डेज खोज्छु त चिकन पेंगो बैग बोलते केही छैन यहाँ त छ ल न हामी त जल्ने मजा क्या हो ये मरता है यो सही होंगे ल ये टाइप ले अब वो ना वो ना ये टाइप ले अब खोजिहाल्नु त्यहाँ खोजिहाल्नु आउँदै म आइसकेँ काट्ने थे जी के अंदर यता मेरो हिलै छैन फर्स्ट त्यस्तै लाग्यो ल पुगिन्छ त्यहाँसम्म आएपछि
Marked a location. अब हात मिलाएर झन्डै जोनले मारेको मैले गाडी खोजेर नि त म यहाँ यति गर्छु गाडी खोजेर मार्छ No, no. दाइँ Where can is food? Kada. जहाँ जस्तो लुटिहाल्नु भयो भने जाउँ कहाँ लुट हाल्नु छ त्यही गर्नु भयो उताबाट जानुपर्छ यताबाट जानुहुन्न प्लिज क्याम्प होला एक राउन्ड हाल्छ केही छैन उहाँ जाउँ वहाँनिर यहाँनिर जाउँ Watch out! Watch out! यहाँनिर जानुपर्छ Cost lag. यो बगी फेरि यस्तो चिप्लिन्छ रिस उठ्यो है दिमाग साह्रो जोनले त्यो एक सँग खान्छ दुईचोटि भइहाल्यो That's what's going on. Why they do so? त्यहाँबाट केही भेटेन Kada player gun kick ma el bo mo yu tal. को जान्छ गन चेन्ज गर्नु पर्यो मेरो यो 45 छ यता त पनि कोही नै थियो ल Two tripler हो Hazır. Enemy to यहाँ त कोही गाडो चाहिँ मिट गाडो छ
मदद दिएन कुदा छैन होला ल म अगाडि जान्छ त अर्कोबाट भने उठ है गाडी Scope खोज na अनि dulda. लुटाउनु पर्छ त Nada. Sorry, Ojo. Flare até diz lá. म 6 को स्कोप छ नि स्कोप 6 को छ मसँग गाडी निक्न बिमार हेर्नु पर्यो गाडीमा गाडी लिएर छ देखि जोनले चाहिँ सक्छ कि हामीलाई त्यहाँ उयो छ जम्मा 50 मिनट हजुर छ गएर काफे लुट हाल्नु त भएन केही छैन कहीँ लुट हाल्नु यस्तो एउटा कति सानो भइसक्यो Carol tens uma ideia, mano. Quero o malandro. गाडी लिएर आउँछु Eu vou pistole o contacto el homem daí. Pistole sueco to yuri e o anter. O yo talga. Suesa teta yo. Que eu xinguei lá. Lá é muito daí. Vamos Nada, daí na arena. Zone. Watch out! Someone has been here. गाडी ड्रप छ ठ्याक्कै गाडीको थियो तिनीहरू यहीँ आउँछ है तिनीहरू गाडी एकदम तर Não, do teso.
làm tôi ra tan. DBS र MK14 जुम पे गोल चाहते जान तो क्या फुल है फुल वैसा वैसा डैड वही मैच है हाँ मैं यहाँ पर तो फाइट कर रहा है होना तो फुल नहीं जान तो क्या ये था ये यही कहते थे मुझसे ये तो कहते हैं गाड़ी अंदर ते आना कॉल थे बेंडिस हैंडिस किला है Hesitant sana kuch nahi ho raha also United States so must they guys now well time uzin woni kasi zone guys now well तू already डाला कर उसको ओके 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 यस डाला मैं लास्ट में किल लूँ वो गाड़ी ले चल open jeda kasi ठीक है ya wala अरे ग्रेनेड आना लगे वाला अरे ग्रेनेड आना लगे ये वाला पॉडी में जाएगा ये दूंगा मतलब क्या सोचते हो
उयो के भयो फाटाफुटु हामीले पछाडि पो छ झन्डै मार्दै त हामीलाई हेरिरहेको छ त्यसले हामीलाई हेरिरहेको छ क्या त्यसले पछाडिबाट म त्यहाँभित्र बस्छु होइन अरू गएर ले एक्जिट गएर लास्टमा जतिलो लुक गरेको